अन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज डिसेम्बर 25 तारिक इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस नेपाल सहित विश्वभर मनाइँदै येशु ख्रीष्टको जन्मदिनको खुसियालीमा मनाउने परम्परा। वर्तमान सरकारबाट विकासको सपना देख्न नसकिने एमाले अध्यक्ष ओलीको ठोकुवा। व्यापारी चिन्नु र व्यतीत गर्नु एउटै हो भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न। विभिन्न बहानामा गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। इतिहासमा फर्किन नसकिने प्रश्नोक्ति। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन बालुवाटारमा शीर्ष नेताहरू बेच छलफल। उच्च राजनीतिक तहमा सहमति जुटाएर संसदमा पेश गर्ने सरकारको तयारी। कानून समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सबै सांसदहरूसँग एकैपटक छलफल गर्ने, सबैको कुरा सुन्न चाहेको सांसदहरूको भनाई। कोभिडको नयाँ भेरिएन्ट फैलिएको भन्दै सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठन WHOको आग्रह। जोखिम कम हुने भए पनि संक्रमणबाट बच्ने सुझाव। र नेपाल सुपर लिगको प्लेअफ चरणका खेल आजदेखि। पहिलो क्वालिफायरमा आज पोखरा र धनगढी भिड्दा मङ्गलबार काठमाडौँ रेजर्स र ललितपुर मैदान उत्रने। अब समाचार विस्तारमा। आज डिसेम्बर 25 तारिक इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस नेपाल सहित विश्वभर मनाइँदैछ। अङ्ग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशु ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिश्चियन धर्मावलम्बीले क्रिसमस मनाउने गर्दछन्। 2000 वर्ष अघि जेरुसलमको बेथलेहममा कन्या मारिएको कोखबाट येशुको जन्म भएको मानिन्छ। येशुलाई जिसस क्राइस्ट पनि भनिन्छ। जिसस क्राइस्टले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा यसपे सम्बन्ध चलाइएको विश्वास गरिन्छ। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश दिनुभएको छ। क्रिसमस डेका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमस पनि भनिने यस अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायतका कार्यक्रम गरी येशु ख्रिस्टको सम्झना गरिनेछ। क्रिसमस डेमा येशुको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरा लगायतका स्थानमा विशेष रौनक छ। बजार र ठुला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसेल खरिद गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले संसदको राज्यको व्यवस्था तथा सुशासन समितिको बैठकमा एनसेल खरिद गर्ने व्यापारीलाई ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताउनु भएको थियो। आइतबार पार्टीको हालै सम्पन्न झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राबारे सञ्चारकर्मीसँग सम्वाद कार्यक्रममा उहाँले राज्यको खरबौं सम्पत्ति नोक्सान हुने खालको व्यतीति गर्नु र सो व्यापारी चिन्नु एउटै कुरा हो भनी प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुभयो। सो सम्बन्धमा सरकारले लोकलाजको समेत ख्याल नगरेको अध्यक्ष ओलीको जिकिर थियो। तपाईँहरूको सरकारले यस्तो बेचिती गरेछ नि भन्दा त्यो बेचिती गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनिया छ नि भन्नु। केपी ओलीले नेपालको व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र बेचिती गर्नु एउटै कुरा हो? त्यस कारण यस्ता खालका असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोडेर सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्। अध्यक्ष ओलीले
डेडिकेटेड लाइनबाट विद्युत उपयोग नगरेका उद्योगीहरूको विद्युत काट्ने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। मुलुकमा उद्योगी व्यवसायीहरू मारमा परेर आफै उद्योग बन्द गर्ने अवस्थामा पुगेका बेला सरकारले कोरोना कालका बेला डेडिकेटेड लाइन लिएका तर विद्युत खपत नगरेका उद्योगीहरूको लाइन काट्ने काम गर्न नहुने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले वर्तमान सरकारबाट विकासको सपना देख्न नसकिने ठोकुवा पनि गर्नुभयो। यही भ्रष्टाचार र कमिसन तन्त्रका बिचमा विकासको सपना देख्न सकिँदैन र हामीले गरिरहेको सङ्कल्प भनेको यसै शासनको निरन्तरता सधैँ हुन्छ भन्ने होइन। धेर सबेर सुशासन चाहिन्छ, सुशासन दिन सक्ने शासन चाहिन्छ। त्यसपछि वास्तवमा खास देशको विकास हुन्छ। अध्यक्ष ओलीले लोकतन्त्रप्रति जनताको असाधारण विश्वास रहेको भन्दै गणतन्त्रको रक्षाका निम्ति जनता जे गर्न पनि तयार रहेको दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको बताउनु भएको छ। आइतबार पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई शताब्दी जन्म दिवसको अवसरमा पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले गणतान्त्रिक लोकतन्त्रको सुदृढीकरण गर्दै अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। गणतन्त्रलाई कमजोर पार्ने प्रयास भए पनि अब इतिहासमा फर्किने सम्भावना नरहेको उहाँको तर्क छ। सभापति देउवाले भट्टराई कुनै पनि बदनामले नछोएको व्यक्ति भएकाले उहाँको बारेमा पुस्तक लेखेर सबैलाई बुझाउन सक्नुपर्ने बताउनु भएको छ। बदनामले नछोएको व्यक्ति अहिंसा मानेमा अत्यन्त त्यागी व्यक्ति रूपमा हामीले पर्दछ। वास्तवमा उहाँको विषयमा अझै खोजी नीतिहरू पर्दछ। उहाँको मैले इन्भेस्टिगेसन गरेर छैन, किताबै राम्रो छैन, लेख्नुपर्छ भन्ने धारणा छ। मलाई विश्वास छ हाम्रो पार्टीबाट यसको अन्तर्गत बसेको ज्ञान लाग्नेछौँ। उहाँको विषयमा चाहिँ हामीले निकालिदिनेछौँ कि निकाल्नुपर्छ लाग्छ। काङ्ग्रेस उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पञ्चायतलाई परास्त गर्न नेता भट्टराईको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। बिपी कोइराला लगायतका नेताहरू पञ्चायत विरुद्धको आन्दोलनको लागि प्रवासमा जाँदा पनि भट्टराईले स्वदेशमै रहेर आन्दोलन गर्नुको विशेष अर्थ रहेको उहाँको भनाइ छ। जसले पञ्चायतको विरुद्धको आन्दोलनलाई पनि लोकतन्त्रको पुनर्स्थापनाका लागि पनि नेपाली माटोमै बसेर जननायक बिपी कोइराला लगायतका नेताहरू प्रवासमा जानुभयो, त्यहाँबाट पनि सङ्घर्ष गर्नुभयो, त त्यो एउटा अर्को पाटो पनि किसिमजीको विशेष छ। उहाँले नेपाल नछोडिकन नेपालभित्रै बसेर नेपालकै माटोमै बसेर यहीँभित्रबाटै सङ्घर्ष गर्नुपर्छ र यहीँभित्रैबाटै पञ्चायतलाई परास्त गर्नुपर्छ भन्ने अर्को धारको नेतृत्व गर्दै यहीँ बसेर हामीभन्दा अगाडिका नेताहरूलाई अगुवाई गर्दै हिँडेको त्यो अर्को उहाँको जीवनको पाटो छ, सत्याग्रहको कुरा छ, अरू कुरा छ। उपसभापति खड्काले नेता भट्टराईको निष्ठा र जीवनबाट सकेर सरकार र पार्टीलाई अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउने सन्दर्भमा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले छलफल गरेका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा विचाराधीन रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकलाई अघि बढाउने सन्दर्भमा नेताहरूका बीचमा छलफल भएको हो। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा छलफल भएको हो। छलफलमा सहभागी नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार शीर्ष नेताहरूका बीचमा सो विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्ने छलफल भएको हो। शीर्ष नेताहरूका बीचमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सहमति भएको उहाँले बताउनुभयो। समितिमा विचाराधीन रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चाहिँ त नै केन्द्रित भएर छलफल भएको छ र त्यो विधेयकलाई चाँडोभन्दा चाँडो अब पारित गर्ने, त्यसमा केही
थप छलफल गर्नुपर्ने तीन चारवटा जुन विषयहरू देखिएका छन् त्यो विषयहरूमा पनि चाहिँ त थोरै छलफल गर्ने र अब त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर अब यो शान्ति प्रक्रियाको बाँकी रहेको यो कामलाई चाँडै चाहिँ त निष्कर्षमा पुर्याउनु पर्छ भन्ने भावका साथ र त्यही चाहिँ त बुझाइका साथ मिटिङ भएको छ। तीन शीर्ष नेताबीच आज अपराह पुनः बालुवाटारमा बैठक बस्ने प्रमुख सचेतक लेखकले बताउनुभयो। उच्च राजनीतिक तहमा सहमति जुटाएर सो विधेयक आगामी संघीय संसदको बैठकमा पारित गर्ने तयारी गरिएको छ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धारामा पानी नआउने तर बिल आउने समस्याबाट धेरै उपभोक्ताहरू दिगदार भएकाले त्यस्तो समस्या तुरुन्त हल गर्न निर्देशन दिनु भएको छ। आइतबार सिंह दरबारमा खाने पानी मन्त्रालयको योजना तर प्रगति बारेको छलफलमा प्रधानमन्त्री प्रचण्डले पानी नआउने धाराका उपभोक्ताको बिल मिना गर्न निर्देशन दिनु भएको हो। बैठकमा खाने पानी मन्त्री महेन्द्र राई यादवले खाने पानी आयोजनाहरूमा संरचनागत सुधार जरुरी रहेको भन्दै सार्वजनिक खरिद नियमावलीको सरलीकरण कानुनी समस्याहरूको सम्बोधन गरी खानेपानी आयोजना निर्माणमा लगानी गर्न इच्छुक अन्तर्राष्ट्रिय समुदायलाई आकर्षित गर्नुपर्नेमा जोड दिनुभयो। यसबीच प्रधानमन्त्री प्रचण्डले नेपाल वायु सेवा निगमले हालसम्म गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भूमिस्थ प्रबन्ध सेवा नखोज्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा मन्त्री किरात बोलाएर प्रधानमन्त्री प्रचण्डले उक्त निर्देशन दिनु भएको हो। गत मङ्सिर 15 गते नागरिक उड्डयन प्राधिकरणले निगमले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ अब उपरान्त प्रतिस्पर्धाबाट मात्र दिने निर्णय गरेको थियो। यता ग्राउन्ड ह्यान्डलिङबाट वार्षिक 3-4 अर्ब आमदानी गर्दै आएको निगमका कर्मचारी प्राधिकरणको यो निर्णयले आन्दोलित भएका थिए। नेकपा एमालेका सांसद लक्ष्मी महत कोइरीको निलम्बन फुकुवा भएको छ। उनी गत वैशाख 19 गते निलम्बनमा परेका थिए। आइतबार उनको निलम्बन फुकुवा भएको हो। 2077 सालमा उच्च अदालत जनकपुरले सशस्त्र प्रहरी बलका असै थमन बेकको हत्या अभियोग लागेका फौजदारी अभियोगमा पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने सजाय सुनाएदेखि फरार कोइरी गत वर्ष भएको संसदीय चुनावमा महोत्तरी एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। निर्वाचित भएपछि प्रतिनिधि सभाका केही बैठकमा उपस्थित भएका कोइरी फरारको सूचीमा रहेको भनी प्रश्न उठेपछि सम्पर्क विहीन थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट दोस्रो पटक सभापतिमा निर्वाचित शेरबहादुर देउवाको कार्यकाल आधा सकिएको छ। आधा कार्यकाल सकाइसकेका देउवाले कार्यशैली परिवर्तन नगरेको भन्दै संस्थापन पक्षकै नेताहरूले आलोचना गर्न थालेका छन्। यो बीचमा सभापति देउवाले न त केन्द्रीय समितिलाई पूर्णता दिए न त केन्द्रीय समितिले तय गरेको कार्यतालिका अनुरूप नै काम गरे। जनताले जसले गर्दा काङ्ग्रेसभित्रको तल्ला संगठनहरू कमजोर बन्दै गएका छन्। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस अहिले सरकारमा छ। सरकारमा रहेर पनि आम जनतामा सन्तोषजनक परिणाम दिन नसकेको भन्दै पार्टीभित्रैबाट आलोचना हुन थालेको छ। अर्कोतर्फ चरम गुटबन्दीले काङ्ग्रेसको आन्तरिक जीवन लाथालिङ्ग छ। सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीले सङ्घीय संरचना अनुसार इकाइमा टिके प्रथालाई निरन्तरता दिइरहेको छ। पार्टीकै नेतृत्व विकासमा योगदान दिने भातृ र शुभेच्छुक संस्था पनि वर्षौँदेखि भाताभुङ्ग छन्। सभापति शेरबहादुर देउवा दोस्रो पटक पार्टी सभापतिमा चयन भएको 2.5 वर्ष बितिसक्दा पनि पार्टीलाई चलायमान बनाउन सक्नु भएको छैन। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनिएको थियो। नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने भनिए पनि बारम्बार मिति परिवर्तन गरिएको छ। केन्द्रीय समितिले सर्वसम्मत पारित गरेको वार्षिक कार्यतालिका समेत कार्यान्वयन नगर्दा देउवाको आलोचना बढेको हो। जानु त गर्नुपर्ने कामहरू भइरहेको छैन, त्यो काम नहुँदै गर्दा त्यसलाई बाँध्नका लागि
त्यसलाई ट्र्याकमा ल्याउनको लागि कार्यतालिका बनाइयो, त्यसलाई पनि फलो गर्ने काममा खासै धेरै उत्सुकता देखिँदैन र खास भन्यो भने उदासीनता देखिन्छ। महासमितिको बैठकहरू सर्ने कुराहरूलाई पनि यसबाट हेर्न सकिन्छ। त्यसकारण हामी समयमै नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने कुरा पनि यो विषयमा जोडेर आउँछ। त्यस समय महाधिवेशन गर्नका लागि समेत चार वर्षपछि त्यो सभापतिको अहिलेको गतिविधिले उहाँ धेरै उत्सुक हुनुहुन्न भन्ने लाग्छ। काङ्ग्रेसको विधानमा महाधिवेशन सम्पन्न भएको छ महिनाभित्र साङ्गठनिक संरचनालाई पूर्णता दिनुपर्ने व्यवस्था छ, तर काङ्ग्रेसमा पदाधिकारी केन्द्रीय कार्य समितिदेखि अन्य सबै संरचनाहरूलाई देवालले पूर्णता दिएका छैनन्। 14 सदस्यीय पदाधिकारीमा कोषाध्यक्ष मनोनित गर्न बाँकी छ भने 168 सदस्यीय समितिमा 156 सदस्य मात्र छन्, जसका कारण काङ्ग्रेसको विधानको व्यवस्था र कार्यतालिका नाम मात्रको भएको छ। यसको पूर्ण कार्यान्वयन गर्नुपर्ने दायित्व सभापतिकै हो, तर नेतृत्वले त्यसको वास्तै नगरेको नेताहरूको आक्रोश छ। बढाइ चढाइकन एउटा पार्टीभित्रको एउटा प्रतिस्पर्धा आगामी अधिवेशनलाई ध्यानमा राखेर पनि साथीहरूले आफ्ना कुरा राख्नु भएको छ। अब त्यो सबै कुरा चाहिँ अब 100% ठिक हो भन्न पनि म सक्दिनँ, बेठिक पनि म भन्न सक्दिनँ, तर कमी कमजोरी छ त्यसलाई हामीले चाहिँ सबै पार्टीका नेताहरू, पार्टीका साथीहरू र पदाधिकारी सबैले पार्टी सभापतिलाई सही सल्लाह दिने र सहयोग गर्ने अनि सामूहिक नेतृत्वको आधारमा काम गर्ने जिम्मेवारी हामी सबैको हो। सभापति देउवाले पार्टीका विभाग भातृ तथा शुभेच्छुक संस्था विधान अनुसार चलाउन नसक्दा तल्ला सङ्गठनहरू कमजोर बन्दै गएका छन्। गरिहाले पनि देउवाले सबै निर्णय आफू अनुकूल गराउँदै आएको आरोप लागेको छ। समग्रमा पार्टीलाई विधि र विधान अनुसार चलाउन नसक्दा संसदको पहिलो दल नेपाली काङ्ग्रेस कार्यकर्ताहरूमा दिन प्रतिदिन आलोचित हुँदै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरको रिपोर्ट। उच्च अदालत र यसका इजलासहरूमा स्वचालित पेशी तारिख व्यवस्थापन प्रणाली सुरु भएको छ। आइतबार उच्च अदालत पाटनमा आयोजित एक कार्यक्रमबीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सो प्रणालीको शुभारम्भ गर्नुभएको हो। उहाँले सबै उच्च अदालतहरूमा पनि मानवको हस्तक्षेपविहीन ढङ्गले पेशी तारिख व्यवस्थापन प्रणाली सुरु गरिएको उल्लेख गर्दै त्यसलाई न्यायिक इतिहासकै एक सुखद क्षणको रूपमा स्मरण गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्चमा सफल भएको त्यो प्रविधिले उच्च अदालतमा पनि सबै सेवाग्राहीलाई बिना भेदभाव पेशी तारिख लिन पाउने र अदालतमा पनि अनियमितता नहुने कुराको सुनिश्चित भएको दावी गर्नुभयो। उहाँले सो प्रणालीसँगै पेशी तारिखका लागि अब कसैको भन्सुन वा आग्रहमा हुने कुराको पनि अन्त्य भएको बताउनुभयो। सो प्रविधिको जिल्ला अदालतमा पनि शुभारम्भ गराउनका लागि आफूले अध्ययनको कामलाई अघि बढाएको प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो। आफ्नै भएका आइटी टिमबाट बनाएको हुनाले यसमा केही अप्ठ्यारो केही समस्या पऱ्यो भने हामीहरूबाट समाधान हुन सक्ने स्थिति छ। त्यसैले यो सफल हुन्छ भन्ने मलाई पुरा विश्वास छ, किनकि सर्वोच्च अदालतमा सफल भइसकेको छ। अब यसपछिको पालो म जिल्ला अदालतमा पनि यसको शुभारम्भ गर्न पाए हुन्थ्यो भनेर मैले अध्ययन सुरु गर्नलाई यसपछि जाने प्रारम्भ गरिसकेको छु। प्रधान न्यायाधीश श्रेष्ठले अदालतका इजलासहरूलाई पनि प्रत्यक्ष प्रसारणका लागि अध्ययनको कामलाई अघि बढाएको बताउनुभयो। केही समय पहिले आफूले भारतको सर्वोच्च अदालतको इजलास प्रत्यक्ष प्रसारण गरेको कुरा त्यहाँको भ्रमणका क्रममा पाएकाले नेपालमा पनि त्यसलाई लागू गराउनका लागि अध्ययनको कामलाई अघि बढाएको उल्लेख गर्नुभयो। गएको थिएँ त्यहाँको चाहिँ नि प्रधान न्यायाधीशले उहाँको बेन्चमा मलाई सेयर गर्ने उहाँको बेन्चमा जोइन गर्ने अवसर दिनुभयो। संवैधानिक इजलासमा जोइन गरेँ, त्यो सबै कुराहरू प्रसारण हुँदो रहेछ। अर्थात् हाम्रो अदालतको इजलास पनि अब किन बन्द राखेर नि खोलौँ न, प्रसारण गरौँ, बाहिरलाई दिउँ न, कसो हुन्छ के यसले झन् राम्रो स्ट्यान्डर्ड हाम्रो अदालतको झन् गुणस्तर बढ्छ कि के हुन्छ भन्ने खालको मैले अध्ययन गराउन खोज्दैछु। त्यो भयो भने यसले पनि एउटा न्याय प्रणालीलाई पारदर्शिता स्वच्छतालाई मद्दत दिएला। उहाँले न्यायलाई प्रविधि मैत्री बनाउने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि दोहोर्याउनु भयो।
कानून न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा त्यस संशोधन हाल्ने सबै सांसदहरूसँग एकै पटक छलफल गर्ने भएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठक आइतबारको लागि राखिएको थियो। आइतबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। सोही अनुसार संशोधनकर्ता केही सांसदहरूलाई बोलाइएको थियो, तर बैठकमा उपस्थित संशोधनकर्ता सांसदहरूले सबै संशोधनकर्ता सांसदहरूको सामूहिक उपस्थितिमा संशोधनमाथि छलफल गर्नुपर्ने आग्रह गरेपछि बैठक स्थगित भएको हो। समिति सभापति विमला सुवेदीले समिति सदस्यहरूको आग्रह बमोजिम आगामी बैठक पुस 16 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको जानकारी गराउनु भएको छ। हाम्रो बैठक संयुक्त रूपमा संशोधनकर्ता मान्छेहरूलाई संयुक्त रूपमै बोलाएर छलफल गराउन हामीलाई कुनै समस्या त हाम्रो तर्फबाट समितिको तर्फबाट कुनै समस्या छैन, तर अलिकति छलफल सहज ढङ्गले चाहिँ जाने मान्छेहरूको विषयलाई चाहिँ त्यो समयको हिसाबले गाह्रो हुन्छ कि भन्ने हिसाबले मात्रै हामीले यसरी गर्न खोजेका हौँ। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले सबै संशोधनकर्ताहरूलाई एकै पटक बोलाएर संशोधन प्रस्तावमाथि छलफल गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफूहरू सबै संशोधनकर्ताहरूको कुरा सुन्न चाहेको उल्लेख गर्नुभयो। त्यसैले यो आजको छलफल रोक्नुहोस् र सबै सांसदहरूलाई तपाईँहरूले अर्को बैठक बोलाउनुहोस् कि हामी सबैले सबै सांसदहरूको कुरा सुन्न पाउनु पऱ्यो नि। संशोधनकर्ता सांसदहरूको उनीहरूको त्यो सबैको कुरा सुन्न पाउने, आफ्नो कुरा सबैको समक्ष राख्न, सबै संशोधनकर्ताको समक्ष राख्न पाउने निर्णय मैले दिएको अधिकारलाई कुण्ठित गर्न मिल्दैन। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत एकैपटक 40-50 ऐन संशोधन गर्नु राज्यप्रतिको डकैती भएको टिप्पणी गर्नुभयो। त्यसलाई एउटा कर्मकाण्ड पुरा गरेर ऐन बनाउनु, त्यो ऐनमा ठेकेर राज्यले ध्वन गर्ने, जनतालाई दुःख दिने, देशलाई पछाडि पार्ने, त्यो षड्यन्त्र सुरुदेखि चलिरहेछ र यो ऐनमा पनि त्यही हो। पहिला त सबभन्दा मेरो आपत्ति त्यो छ कि एकचोटिमा 40-50 ऐनमा संशोधन गर्ने, त्यो आफैमा एउटा राज्य र जनता विरुद्ध डकैती। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले विधेयकमा सत्तापक्षका सांसदहरूले समेत संशोधन हालेका भन्दै सत्तापक्ष सांसदहरू कुन कितामा उभिन्छन् आफूहरूले बैठकमै हेर्न चाहेको बताउनु भएको छ। हामीले 28 सांसद हुनुहुँदो रहेछ, उहाँ सत्तापक्षबाट पनि हुनुहुन्छ, प्रतिपक्षबाट पनि हुनुहुन्छ। हामी उहाँले बोलेका पनि हेर्न चाहन्छौँ, उहाँले देखाएको भाव पनि हेर्न चाहन्छौँ। काहीँ कतै यहाँ संशोधन हाल्नको लागि संशोधन हालिन्छ, तर त्यहाँ त्यो कितामा उभिने बेलामा उहाँ कता उभिनुहुन्छ त्यो पनि हामी हेर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सबै संशोधनकर्ता सांसदहरूको उपस्थितिमा बैठक राख्नुपर्ने सांसदहरूको धारणा जायज रहेको बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिले मुलुकलाई पीडा मात्रै दिएको टिप्पणी गर्नुभएको छ। राजनीतिलाई अनुत्पादक क्षेत्रको रूपमा चित्रण गर्दै उहाँले राजनीतिकै कारण देशमा बस्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले जर्जर भएको राजनीति वैभवशाली र साहित्यकारहरू कमजोर हुँदा नै देशले पीडा भोग्नुपर्ने अवस्था आएको उहाँको तर्क थियो। साहित्यकारहरूले जहाँ जुन देशमा गरिबी भोग्छ, अपमान भोग्छ, उपेक्षा भोग्छ, वञ्चना भोग्छ र जर्जर क्षेत्र, अनुत्पादक क्षेत्र, त्यसलाई म धेरै नामहरू नदिउँ, म अनु धेरै अपमान गर्न चाहन्न, तर त्यो क्षेत्र महिमा मन्दित छ, त्यो स्वाधीन छ, त्यो सम्पन्न छ, त्यो वैभवशाली छ, त्यो आकर्षक छ। त्यस्तो भएपछि यो देशको अवस्था यस्तो नभएर कस्तो हुन्छ? यस्तै त हुन्छ नि, यस्तो परिस्थिति भोगेको समाजको नियति यस्तै त हुन्छ नि। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिले मुलुकको समस्यालाई समाधान दिन नसकेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
दुबईबाट 14 किलो सुन ल्याउने गिरोहले 138 केजी सुन नेपाल भित्राएको खुलेको छ। गत मंसिर 21 गते बिहीबार राति फ्लाइट दुबईबाट नेपाल आएका चन्द्र घलेको साथबाट 14 किलोग्राम सुन फेला पारेपछि बनेको छानबिन समितिको प्रतिवेदनले सो समूहको संलग्नतामा 138 केजी सुन ल्याएको भन्ने प्रारम्भिक विवरण प्राप्त भएको जनाएको छ। विमानस्थल भन्सार प्रमुख टोकराज पाण्डेले 14 किलो सुन प्रकरणमा संलग्न विरुद्ध भन्सार ऐन अनुसार मुद्दा दर्ता हुने बताउनु भएको छ। गोरखाका मेनबहादुर खलेबाट सुरु भएको अनुसन्धानमा हालसम्म 9 जना पक्राउ परेका छन्। उनीहरू सबैलाई 25 दिनभित्र भन्सार ऐन अनुसार मुद्दा दर्ता गर्ने पनि प्रमुख पाण्डेले बताउनु भएको छ। उहाँले केही सम्भाव्य अभियुक्तहरूको नाम समेत प्रतिवेदनले समेटेको जानकारी दिनु भएको छ। अब हामीले प्रतिवेदन आइसकेपछि पहिला मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाउँछौँ। मुद्दा दर्ताको प्रक्रियामा अभियुक्तहरू भेटिएको यस्तो अवैध वस्तुहरू समेतलाई हामीले बिगो कायम गरेर प्रक्रियाहरू अगाडि बढाउँछौँ। छानबिन समितिले अध्यागमन कार्यालयले पटक पटक दुबई, सिङ्गापुर, हङकङ, थाइल्यान्ड लगायतका देशमा आवागमन गरिरहेका यात्रीहरूको सूचना भन्सार तथा प्रहरीलाई दिने लिने व्यवस्था मिलाउनु पर्ने सुझाव दिएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको काठमाडौँ जिल्ला अदालतमा दायर बलात्कार मुद्दाको अन्तिम सुनवाई आइतबार पनि सकिएन। आइतबार भएको सुनवाई नसकिएपछि यो मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश शिशिर राज ढकालको इजलासमा जारी सुनवाई आइतबार सुरुमा पीडित तर्फबाट सरकारी वकिलले बहस गरेका थिए। आइतबार सहायक जिल्ला न्यायाधिवक्ता सुर बहादुर परियारले बहस गर्नुभयो। दिउँसो खाजा समयपछि अर्का सरकारी वकिलले र एकजना कानुन व्यवसायीले पनि बहस गर्दा नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। सरकारी वकिलले बहस सकेपछि पीडितका निजी कानुन व्यवसायीले पनि बहस गरेका थिए। उनीहरू तीनैजनाले यो प्रकरणमा सन्दीप दोषी रहेको जिकिर गरेका छन्। उनीहरूले पीडित पनि नाबालिग रहेको बताउँदै यसमा सन्दीपलाई अधिकतम सजाय हुनुपर्ने तर्क गरे। पीडितका तर्फबाट बहस पूरा भएपछि अभियुक्त सन्दीपका तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। आइतबार बहस पूरा नभएपछि यो मुद्दालाई हेर्दा हेर्दैमा राखिएको अदालत प्रशासनले जनाएको छ। अब यो मुद्दाको सुनवाई आगामी बुधबार मात्रै हुनेछ। सोमबार र मङ्गलबार लगातार बिदा रहेकाले मुद्दाको सुनवाई बुधबार मात्रै हुने हो। अब यो मुद्दाको सुनवाई अन्तिम चरणमा गएकाले फैसला पनि यही इजलासले गर्नेछ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष देवी दत्त आचार्यले आफू अनुकूलका व्यक्तिहरूलाई कर्मचारी नियुक्त गरेको भन्दै सङ्घीय कार्य समितिका सदस्यहरूले आन्दोलनको चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घीय कार्य समितिका सदस्यहरूले आचार्यले आफू अनुकूलका व्यक्तिहरूलाई कर्मचारी नियुक्त गरेको र भएका कर्मचारीलाई विभिन्न लाञ्छना लगाई कामबाट निकालेको आरोप लगाउँदै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। उनीहरूले सुदूरपश्चिम प्रदेश बारेमा पछिल्लो निर्णय बिना शर्त फिर्ता लिन र वैधानिक र नीतिगत व्यवस्था विपरीत एकलौटी निर्णय नगर्न आग्रह गरेका छन्। अनिश्चितकालीन तालाबन्दी गर्ने र तत्काल माग सम्बोधन नभए क्रमशः रूपमा सबै देशका प्रदेश कार्यालय समेत बन्द गरी माग पुरा नभएसम्म सङ्घर्ष समिति गठन गरी निरन्तर आन्दोलन गरिने बेहोरा यो प्रेस विज्ञप्ति मार्फत सङ्घीय अध्यक्षलाई ध्यानाकर्षण गराइएको छ। घिमिरेले आफूहरूको माग सुनवाई गर्न सरकारवाला सबै निकायलाई आग्रह गर्नु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पटक पटक कर्मचारी विवरण पठाउन अन्य मन्त्रालयलाई परिपत्र गर्दा पनि अटेर गर्दै आएपछि पुनः परिपत्र गरेको छ। 6 महिना अघि तत्कालीन मन्त्री अमनलाल मोदीको कार्यकालमा अन्य मन्त्रालयको प्रशासन महाशाखाका प्रमुख र शाखा प्रमुख शाखा अधिकृतको विवरण माग्न परिपत्र गरेको थियो। अहिलेसम्म मन्त्रालयहरूले आनाकानी गरेपछि सङ्घीयले पुनः परिपत्र गरेको छ। सङ्घीयले अन्य मन्त्रालयसँगै सचिवालय र आयोगहरूलाई समेत परिपत्र गरेको छ। सङ्घीय मन्त्रालयका उपसचिव रामदत्त पाण्डेद्वारा हस्ताक्षरित पत्रमा कार्यरत कर्मचारी प्रशासन महाशाखा प्रमुख र शाखा प्रमुख विवरण मन्त्रालयको सङ्घीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखा र सफ्ट कपी मन्त्रालयको इमेलमा पठाइदिन अनुरोध गरिएको छ।
काठमाडौँ केरुङ रेल मार्ग अन्तर्गत नुवाकोट रसुवा र काठमाडौँ खण्डमा प्रारम्भिक सर्वे अन्तिम चरणमा पुगेको छ। यसै साताभित्र फिल्ड ड्रोन सर्वेको काम सकिनेछ। त्यसपछि दोस्रो चरणका रूपमा भौगोलिक अध्ययन सुरु हुने रेल विभागका महानिर्देशक रोहित बसुरालले बताउनु भएको छ। तेस्रो चरणमा अध्ययनको रिपोर्ट तयार पारिनेछ। चिनिया टोलीले वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि सँगै गर्न भनेकाले यसबारे छलफल भइरहेको बसुरालले बताउनु भएको छ। रेल मार्गको सम्भाव्यता अध्ययनको लागि गत वर्षको पुस तेस्रो साता नेपाल आएको चिनिया टोलीले एक वर्ष लगाएर तीनवटै जिल्लामा प्रारम्भिक चरणको अध्ययन गरेको हो। अहिले काठमाडौँ तर्फको टोखातिर अध्ययन भइरहेको छ, जहाँ रेल मार्गको अन्तिम बिन्दु काभ्रेस्थली हुनेछ। नुवाकोटमा फिल्ड सर्वे सके पनि ड्रोनबाट अध्ययन गर्न छुटेकाले तीन दिनभित्र सक्ने गरी काम हुँदैछ। भौगोलिक रूपमा रेल मार्गमा पर्ने जमिन मुनिको माटोको समेत अध्ययन गरिने रेल विभागको भनाइ छ। सबै जिल्लामा यसरी अध्ययन हुनेछ। अहिले तीनजना चिनिया प्राविधिक टोलीले ड्रोन सर्वे गरिरहेका छन्। ड्रोन मार्फत फोटो र भिडियो लिएर सर्वे गरिएको हो। काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमाथि हवाई रुट पर्ने भएकाले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वयन गरेर ड्रोन मार्फत अध्ययन गर्न केही ढिलाइ भएको महानिर्देशक बेसुरालले बताउनु भएको छ। यसको अध्ययन 42 महिनाभित्र सकिसक्नु पर्नेछ। अब अध्ययनको काम सक्न 30 दिन मात्र बाँकी छ। उक्त समयभित्र सम्भाव्यता अध्ययनको काम सकिसक्नु पर्नेछ। सुरुमा चाइना रेलवे फर्स्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युट रूपका ग्रुपका 6 प्राविधिक टोली सर्वेको लागि आएका थिए। अहिले फिल्डमा त्यही कम्पनीका प्राविधिकले काम गरिरहेका छन्। त्यसका लागि रेल विभागका प्राविधिक कर्मचारी र स्थानीय जनप्रतिनिधिले सहयोग गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। चालु आर्थिक वर्षको 5 महिनामा पनि वैदेशिक व्यापारको मात्रा घटेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा साउनदेखि मङ्सिरसम्मको अवधिमा वैदेशिक व्यापार खुम्चिएको हो। तथ्याङ्कमा नेपालको आयात निर्यात र वैदेशिक व्यापार तथा व्यापार घाटा नै खुम्चिएको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनासम्मको अवधिमा 6,42,20,89,00,000 रुपियाँको आयात भएको छ, जबकि गत वर्षको यही अवधिमा 6,64,74,64,00,000 रुपियाँको आयात भएको थियो। यो 3.39% गिरावट हो। यस्तै यस अवधिमा निर्यात समेत 6.09% घटेको छ। विभागका अनुसार यस अवधिमा 63,20,74,00,000 रुपियाँको निर्यात भएको छ। गत वर्षको यही अवधिमा 67,30,45,00,000 रुपियाँको निर्यात भएको थियो। आयात र निर्यात नै घटे पनि व्यापार घाटामा भने 3.09% सुधार आएको छ। गत वर्ष 5,97,44,00,000 रुपियाँको व्यापार घाटा भएकोमा यो वर्ष 5,79,00,000,000 रुपियाँ व्यापार घाटा भएको छ। खास गरी यस अवधिमा नेपालको वैदेशिक व्यापार नै खुम्चिएकाले वैदेशिक व्यापार घटेको हो। गत वर्षको 5 महिनामा 7,32,00,000 रुपियाँको वैदेशिक व्यापार भएको थियो, जुन यो वर्ष 3.64% घटेर 7,05,41,00,000 रुपियाँमा कायम भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिड-19 र यसको नयाँ भेरिएन्ट JN.1 तथा इन्फ्लुएन्जाको संक्रमण बढिरहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। दक्षिण पूर्वी एसियाली देशहरूमा यसको संक्रमणका कारण श्वास प्रश्वास सम्बन्धी रोगहरू बढिरहेको भन्दै डब्ल्युएचओले यस्तो संक्रमणबारे सजग रहन र सुरक्षाका उपायहरू अपनाउन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डब्ल्युएचओका दक्षिण पूर्वी एसियाले कोभिड-19 भाइरस विश्वव्यापी रूपमा फैलिरहेको अध्ययन अनुसार यसको नयाँ भेरिएन्टको JN.1 जोखिम कम हुने भए पनि संक्रमणबाट बच्नको लागि नियमित निगरानी र सतर्कता अपनाउन आवश्यक रहेको भन्दै सचेत गराएको छ। डब्ल्युएचओले प्राप्त गरेको तथ्याङ्कमा JN.1 फैलिने दर उच्च छ तर विश्वव्यापी बढ्दो दरमा छ। विशेष गरी यति बेला जाडो मौसम हुने देशहरूमा अन्य भाइरल र ब्याक्टेरियाको संक्रमण हुने त्यही बीचमा कोभिड-19 पनि संक्रमण गर्न सक्ने डब्ल्युएचओको अनुमान छ। चिसोको कारण विभिन्न समस्याहरू देखिन सक्ने भन्दै डब्ल्युएचओले सामान्य अस्वस्थता हुने बित्तिकै चिकित्सकको सल्लाह लिन सुझाएको छ। कोभिडको नयाँ भेरिएन्ट JN.1 भारतमा पुष्टि भइसकेको छ तर नेपालमा भने अहिलेसम्म यसको संक्रमण पुष्टि भइसकेको छैन। यद्यपि कोभिड-19 संक्रमणका केसहरू भने छिटपुट देखिरहेका छन्। डब्ल्युएचओले जोखिममा रहेका व्यक्तिहरूले कोभिड-19 र इन्फ्लुएन्जा विरुद्धको खोप लगाउनु उपयुक्त हुने जनाएको छ। अयोध्यामा बनिरहेको राम मन्दिरको कामकाजको रेखदेख गरिरहेका श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले आगामी 22 जनवरीमा हुन लागेको प्राण प्रतिष्ठाको तयारीमा निम्ता गर्न सुरु गरिसकेको छ। यसैबीच मन्दिरको गर्भगृह निर्माणको काम 24 घण्टा चलिरहेको छ। यसलाई समयमै पूरा गर्ने प्रयत्न भइरहेको छ। प्राण प्रतिष्ठा कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी सहित देश विदेशबाट VVIP अतिथिहरू आउने बताइएको छ। नयाँ मन्दिरका लागि पुजारीहरूको चयन पनि जारी छ। पहिलो चरणमा परेका 300 निवेदन मध्ये 21 पुजारीलाई सर्टलिस्ट गरिएको छ। उनीहरूको तालिम चलिरहेको छ। यिनै पुजारीबाट राम मन्दिरका पुजारी चुनिनेछन्। राम मन्दिर कमिटीले वाराणसी 2 पुजारीका नाम पनि घोषणा गरिसकेको छ जसले जनवरीमा हुन लागेको प्रतिष्ठाको अगुवाई गर्नेछन्। तर 22 जनवरीमा हुन लागेको प्राण प्रतिष्ठाका लागि प्रमुख पुजारी हजारौँ मन्दिर भएका सहर अयोध्याबाट चुनिएका छैनन्। राम मन्दिर कमिटीको यो फैसलामाथि अयोध्याका केही स्थानीय महन्त र पुजारीहरूले आपत्ति जनाएका छन्। राम मन्दिर निर्माणको साथमा अयोध्यामा अहिले तीव्र गतिमा परिवर्तन भइरहेको छ। सरयू नदीको किनारका घाटहरूको पुननिर्माण गरिएको छ। नयाँ सडक र नयाँ जल निकासी व्यवस्था पनि बनाइएको छ। नयाँ विमानस्थलको काम पनि जारी छ। यो काममा मुआवजा दिएपछि करिब 2500 घर भत्काइएको छ। नयाँ काम मन्दिरको मुख्यद्वारको निर्माण जारी छ जसको सामुन्नेको सडकमा रहेका चिया नास्ताका पसलहरू निर्माण क्रममा भत्काइएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 5 अगस्त 2020 अयोध्यामा राम मन्दिरको शिलान्यास गर्नुभएको थियो। इरानबाट हिन्द महासागरमा एक तेल ट्याङ्करमाथि ड्रोन हमला गरेको संयुक्त राष्ट्र अमेरिकाको सेनाले जनाएको छ। पेन्टागनका अनुसार केम प्लुटो पानी जहाज भारतीय तटभन्दा 200 नटिकल माइल अर्थात् 370 किलोमिटर पर उक्त घटना भएको थियो। त्यसपछि सो पानी जहाजमा लागेको आगो निभाइएको जनाइएको छ। कोही व्यक्ति उक्त आक्रमणमा घाइते नभएको बताइएको छ। हालैका दिनहरूमा लाल सागरमा इरानको समर्थन प्राप्त यमनका हुते विद्रोहीहरूले निरन्तर रकेट तथा ड्रोन आक्रमणहरू गरेका छन्। एउटा अलगै घटनाक्रमबारे प्रतिक्रिया जनाउँदै अमेरिकी मध्य कमान्डले यमनको हुती नियन्त्रित क्षेत्रबाट आएका 2 पानी जहाज भेदी बलिस्टिक क्षेप्यास्त्र पानी जहाजहरूको प्रयोग गर्ने अन्तर्राष्ट्रिय जलमार्गमा प्रहार गरिएको दावी गरेका छन्। अमेरिकी कमान्डरले कुनै पनि पानी जहाजलाई ती क्षेप्यास्त्रहरूले असर गरेको भन्ने विवरण नआएको जनाएका छन्। उक्त क्षेत्रमा गस्ती गरिएको युएसएस
लभुन नामक युद्ध पोतले यमनको हुथी नियन्त्रित क्षेत्रबाट प्रहार गरिएका चारवटा मानव रहित ड्रोन खसालिदिएको पनि अमेरिकाले जिकिर गरेको छ। यमनको अधिकांश हिस्सा नियन्त्रणमा लिएको उक्त विद्रोही समूहले गाजामा युद्धले निरन्तरता पाइरहेकाले इजरायलसँग सम्बन्धित पानी जहाजलाई निशाना गरिरहेको दावी गर्दै आएको छ। आक्रमणको उच्च जोखिमका कारण कैयौँ ठुला विश्वव्यापी मालवाहक पानी जहाज समूहहरूले लाल सागरमा आफ्ना गतिविधि बन्द गरेका छन्। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलको प्लेअफ चरणका खेल आजदेखि सुरु हुँदैछन्। प्लेअफ पुगेका चारै टोलीले अब हुने खेलका लागि तयार रहेको बताएका छन्। आइतबार भएको प्री म्याच कन्फरेन्सका लिगमा शीर्ष चारमा रहेका पोखरा थन्डर्स, धनगढी एफसी, काठमाडौँ रेजर्स र ललितपुर सिटी एफसीका प्रशिक्षक र कप्तानले खेलका लागि तयार रहेको बताएका हुन्। लिगमा शीर्ष स्थानमा रहेको पोखरा थन्डर्स र दोस्रो स्थानमा रहेको धनगढी एफसी बीच सोमबार पहिलो क्वालिफाई हुँदैछ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। पोखरा र धनगढी दुवै टोली क्वालिफायर जित्दै फाइनल पुग्ने लक्ष्यमा छन्। धनगढीसँगै खेलेको कारणले गर्दाखेरि पनि अब भोलिको म्याचमा चाहिँ हामी त्यही अनुसार प्लानिङ अनुसार चाहिँ आउँछौँ र प्लेयरहरूलाई त्यही टास्क दिएको हुन्छ। प्लेयरहरूले चाहिँ त्यही अनुसारले टास्क आफ्नो ठाउँबाट चाहिँ पुरा गऱ्यो भने चाहिँ हामी भोलि चाहिँ जित्नकै लागि चाहिँ खेल्छौँ। भोलिको गेम चाहिँ हामी जस्तै अहिलेसम्म यत्रो गेम भएको छ, कसैको पनि अब यसले जित्छ भनेर स्योर छैन नि त। अब भोलि इजी लिएर पनि खेल्नु भएन, हामीले जस हामी जितकै लागि खेल्नेछौँ। साबिक विजेता धन काठमाडौँ रेजर्स र ललितपुर सिटी बीच मङ्गलबार एलिमिनेटर खेल हुनेछन्। यस खेलको विजेताले दोस्रो क्वालिफायर खेल्नेछ भने पराजित हुने टिम बाहिरिनेछ। त्यसैले दुवै टिमका लागि यो खेल महत्त्वपूर्ण हुनेछ। तिन चारजना खेल रहेको अवस्था छ होइन, चाहे त्यो धनगिरी होस्, चाहे पोखरा होस्, चाहे त्यो ललितपुरको होस् र काठमाडौँ रेजर्समा अल द टिम्स नेसनल प्लेयरै भए तापनि मसँग सक्सेसफुल प्लेयरहरू मात्रै छ। तर त्यो टिमले पनि एज अ फर्स्ट इलेभेनको चार पाँचजना प्लेयर र फरेन प्लेयरहरूलाई हामीले टप फाइभमा दिएर हामी विजय आर्जन गर्न सकिरहेछौँ। त्यो नै हाम्रो प्रगति या सक्सेस भइरहेको जस्तो लाग्छ र यसलाई नै निर्भर हुन्छ। जित्नको लागि इनफ चान्सेसहरू क्रिएट गरेको छ हामीले होइन, अब त्यसलाई कन्भर्ट चाहिँ गर्न सकेको छैन हामीले। मलाई जहाँसम्म लाग्छ वी आर द टप टू टिम जसले चाहिँ धेरै चान्सेस क्रिएट गरेको छ 90 मिनटभित्र होइन, मैले स्ट्याट्सहरू हेर्दाखेरि चाहिँ सो हामीले अब नेक्स्ट म्याचमा चाहिँ सकेसम्म त्यो चान्सेसहरू चाहिँ कसरी क्रिएट गर्ने, भोलि हामीसँग ट्रेनिङ छ होइन, वान डे ट्रेनिङ टाइम छ, आज हाम्रो कम्प्लिट रेस्ट थियो, रिकभरी सेसन थियो होइन, अब भोलिको ट्रेनिङमा चाहिँ हामी त्यो वर्कआउट गरेर नेक्स्ट म्याचको लागि चाहिँ हामी रेडी हुनेछौँ। सबै टिमका कप्तान र मुख्य प्रशिक्षकले खेलमा अहिलेसम्म भएका गल्ती नदोहोर्याउने बताएका छन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा आइपिएफले लगातार तेस्रो जित हात पारेको छ। आ टिम सहभागी जारी प्रतियोगिताको लगातार तेस्रो खेल जित्ने एपिएफ र कोसी मात्रै हुन्। आफ्नो तेस्रो खेलमा लुम्बिनी प्रदेशलाई 90 रनले हराउँदै एपिएफले प्रतियोगितामा जितको यात्रा कायम राखेका छन्। मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको एपिएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 151 रन बनाएको थियो। राष्ट्रिय टिमकी कप्तान इन्दु वर्माले एपिएफका लागि राउन्डर प्रदर्शन गरिन्। ब्याटिङमा 70 रनमा अभिजित रहेकी इन्दुले बलिङमा 3 विकेट लिएकी छिन्। ओपनर ममताले 58 बलमा 5 चौका सहित 59 रनको अर्धशतकीय पारी खेलेकी छिन्। लुम्बिनीको लागि सरस्वती पुण र शर्मिला रोकाले समान 1-1 विकेट लिए। एपिएफले दिएको 152 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 61 रनमै सीमित भएको छ। लुम्बिनीको लागि ओपनर लक्ष्मी चौधरीले 28 रन बनाएकी छिन्। अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाएनन्। एपिएफकी वर्माले 3 सँगै बेनु बुढाले 2 विकेट लिए। एपिएफले यसअघि मधेश प्रदेशलाई 10 विकेट र सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज डिसेम्बर 25 तारिक इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस नेपाल सहित विश्वभर मनाइँदै येशु ख्रीष्टको जन्मदिनको खुसियालीमा मनाउने परम्परा। वर्तमान सरकारबाट विकासको सपना देख्न नसकिने एमाले अध्यक्ष ओलीको ठोकुवा। व्यापारी चिन्नु र व्यतीत गर्नु एउटै हो भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न। विभिन्न बहानामा गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। इतिहासमा फर्किन नसकिने प्रश्नोक्ति। संक्रमणकाली न्याय सम्बन्धी विषयमा सहमति जुटाउन बालुवाटारमा शीर्ष नेता र बेस छलफल। उच्च राजनीतिक तहमा सहमति जुटाएर संसदमा पेश गर्ने सरकारको तयारी। कानून समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सबै सांसदहरूसँग एकैपटक छलफल गर्ने सबैको कुरा सुन्न चाहेको सांसदहरूको भनाई। कोभिडको नयाँ भेरिएन्ट फैलिएको भन्दै सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठन WHOको आग्रह। जोखिम कम हुने भए पनि संक्रमणबाट बच्ने सुझाव। र नेपाल सुपर लिगको प्लेअफ चरणका खेल आजदेखि। पहिलो क्वालिफायरमा आज पोखरा र धनगढी भिड्दा मङ्गलबार काठमाडौँ रेन्जर्स र ललितपुर मैदान उत्रने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार, नमस्कार।